राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म पीभू श्रेष्ठ। सबैभन्दा पहिले प्रमुख समाचार। युवराज खतिवडा सहित प्रस्तावित 3 जना राजदूतहरूको नाम संसदीय समितिबाट अनुमोदन, राष्ट्रपतिबाट नियुक्त हुने। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,04,000 नाघ्यो। काठमाडौँमा आज थप 973 मा संक्रमण। गत आर्थिक वर्षमा 11 अर्ब भन्दा बढी बेरुजु, स्थानीय तहहरूमा मात्र 4 अर्ब 22 करोड बढी बेरुजु देखिएको महालेखाद्वारा जानकारी। रुसले पठायो नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना। शान्ति सम्झौता बमोजिम सेना पठाइएको रुसको दाबी। र कोरोनाका कारण बन्द खेल गतिविधि सञ्चालनका लागि बाटो खुल्यो। स्वास्थ्य मापदण्ड पालना गरी प्रशिक्षणहरू सुरु गर्न सरकारको अनुमति। अब पूरा समाचार। डाक्टर युवराज खतिवडा सहित 3 जना प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। समितिमा बिहिबार भएको छलफलपछि प्रस्तावित 3 जनाको नाम अनुमोदन भएको हो। गत 16 गते मन्त्री परिषदको बैठकले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अमेरिका, पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायत र डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिका अनुसार खतिवडा विरुद्ध 3 वटा र रेग्मी विरुद्ध एउटा उजुरी तोकिएको समयभित्र परेका थिए। अर्को एउटा उजुरी मिति गुज्रिएपछि आएको थियो, तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई समितिले सूचना नै जारी गरेर सम्पर्कमा आउन भनेको थियो। बिहिबार समितिको बैठकमा पनि उजुरीकर्ता सम्पर्कमा नआएपछि उहाँहरूको नाम अनुमोदन गरिएको हो। 2075 को नियम 26 को उपनियम 5 बमोजिम डाक्टर युवराज खतिवडा, श्री लोकदर्शन रेग्मी तथा डाक्टर निर्मल कुमार विश्वकर्मा को नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय गरियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था छ। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाको सुनवाईमा सांसदहरूले एमसीसी, क्यापिटल मर्चेन्ट ब्याङ्किङ प्रकरण, एनसेल श्वेतपत्र लगायतका विषयहरू उठाउँदै प्रश्न गरेका थिए। संघीय संसदको संसदीय सुनवाई समितिमा नेकपाका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थमन्त्री भएको बेला एमसीसी पारित गराउन भूमिका खेल्न नसक्नेले राजदूत भएर कसरी भूमिका खेल्नुहुन्छ भन्दै प्रश्न गर्नुभयो। यस्तै डाक्टर खतिवडा अर्थमन्त्री भए लगत्तै देशमा उच्च आर्थिक वृद्धि भएको अवस्थामा अर्थतन्त्र कोल्याप्स हुन लागेको जस्तो श्वेतपत्र जारी गर्नु अनुचित भएको उहाँले बताउनुभयो। यस्तै क्यापिटल मर्चेन्ट ब्याङ्किङ प्रकरणबारे र एनसेल प्रकरणमा सर्वोच्च अदालतको फैसलाको बारेमा केही मुद्दा चलेको भन्ने सुनिएको र त्यसमा अर्थमन्त्री हुँदा प्रतिवादी नलगाउन दिएको निर्देशन भन्ने प्रश्न उठेको भन्दै स्पष्ट पार्न सांसद पाण्डेले आग्रह गर्नुभयो। यो क्यापिटल मर्चेन्ट ब्याङ्कको कुराहरू के कारण हो, किन त्यसको सेटल हुन सकेन? तपाईँलाई नै चार्ज गरेर एक्युज गरेर अहिलेको गभर्नरलाई पनि एक्युज गरेर यिनीहरूले वास्ता गरेनन्। हाम्रा मान्छे जेलमा छन्, बिल्लीबाड छ, कृत्रिम कागज बनाएर सबै मान्छेको चाहिँ त्यो कोल्याट्रल अनुमति लिएर, धितोको अनुमति लिएर सारालाई बर्बाद बनाए। यसमा कसैले सुनेन, माइबापै भएन। सुनुवाईमा नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसालले डाक्टर खतिवडा अर्थमन्त्री भएपछि स्वार्थ केन्द्रित भएर विद्युतीय मोटर र पुस्तकमा कर बढाउने र चकलेटमा घटाउने काम गरेको आरोप लगाउनुभयो। राजदूत भएर एमसीसीको प्रक्रिया अगाडि बढाउन भूमिका खेल्ने आधार स्पष्ट पार्न समेत उहाँले आग्रह गर्नुभयो। नेकपाका सांसद शिवकुमार मण्डलले अर्थमन्त्री भएको बेला आफ्नै नातेदारले चकलेट जन्य वस्तुहरू आयात गर्ने व्यवसाय गर्ने भएकाले कर घटाइदिएको आरोप लागेको भन्दै स्पष्ट पार्न आग्रह गर्नुभयो। अब यसलाई अगाडि प्रक्रियालाई अगाडि बढाउनको लागि एउटा राजदूतको हैसियतले अब अमेरिका र नेपालको सम्बन्ध एमसीसी को कारणले पनि चिसिएको हुनाले
यसलाई म सौहार्द बनाउँछु, एमसिसीलाई मात्रै बेस राखेर मैले भनेको, यसलाई सौहार्द बनाउँछु भन्ने के आधार छ? अर्थमन्त्री भएको बेला बजेट प्रस्तुत गर्ने बेलामा चाहिँ आफ्नै नातेदार होइन चाहिँ यो चकलेटजन्य वस्तुहरू आयात गर्ने ठुलो चाहिँ कम्पनीको चाहिँ एउटा चाहिँ व्यवसाय भएको कारणले त्यो चकलेटजन्य वस्तुहरूमा चाहिँ राजस्व छुट गर्ने प्रावधान चाहिँ त्यसमा राखिएको थियो भन्ने एउटा चाहिँ आम रूपमा उठेको प्रश्न हो। यो कतिसम्म सत्य? नेपाली काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले डाक्टर खतिवडालाई जहिले पनि पद चाहिने गरेको आरोप लगाउनुभयो। पद के जहिले चाहिने राख्ने हामीलाई होइन, यो पनि सिस्टम भएन कि। अब हामीले यसमा सरकारले बास सुझाव दिनुपर्छ, पार्लियामेन्टको विधेयक ल्याएर यो चाहिँ जहिले आफ्टर रिटायरमेन्ट चाहिने राजदूतमा जाने संविधान अङ्गमा जाने कुरा चाहिँ यो वास्तवमा यसले कहीँ पनि डेलिभर गर्दैन। सांसदहरूको प्रश्नको जवाफमा पूर्व अर्थमन्त्री एवं अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर खतिवडाले अहिले पनि अर्थतन्त्र सही ठाउँमा नरहेको बताउनु भएको थियो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले एमसिसीका सन्दर्भमा परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने बताउनु भएको छ। एमसिसीका सन्दर्भमा उठेका उपयुक्त कुराहरूलाई सच्याउने र फरक बुझाइका विषयमा स्पष्ट पार्न सहजीकरण गर्ने डाक्टर खतिवडाले बताउनुभयो। अमेरिकाका लागि प्रस्तावित राजदूत डाक्टर युवराज खतिवडाले विगतमा आफू निर्णायक भूमिकामा रहँदा एमसिसी सम्झौता अनुमोदनका लागि संसदसम्म पुगेको उल्लेख गर्दै अहिले निर्देशन पालना गर्ने तहमा भएकाले परराष्ट्रको निर्देशन अनुसार काम गर्ने बताउनु भएको छ। सँगै संसद अन्तर्गतको संसदीय सुनवाई समिति संयुक्तमा एमसिसीका सन्दर्भमा उठेका उपयुक्त कुराहरूलाई सच्याउने र फरक बुझाइका विषयमा स्पष्ट पार्न सहजीकरण गर्ने उहाँले बताउनु भएको हो। सुनवाईका क्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै खतिवडाले एमसिसीका विषयमा उठेका विषयहरूमा छलफल गर्न र थप स्पष्ट पार्न अमेरिकी सरकार तयार रहेकाले संशोधन आवश्यक रहेका विषयमा पनि कुरा राख्ने बताउनुभयो। अमेरिकाले एमसिसी परियोजना लागू गर्न अन्य कुनै स्वार्थ नभएर नेपालको विकासको मात्रै स्वार्थ भएको स्पष्ट पारिरहेकाले नेपालमा उठेका विषयहरू त्यहाँका अधिकारीहरू समक्ष पुर्याएर सहजीकरण गर्न पनि सकिने बताउनुभयो। स्पष्ट पार्नुपर्ने कुराहरू हामी स्पष्ट पारौँला। कतिपय कुराहरू बुझाइमा फरक पर्यो, कतिपय कुराहरू नोटहरू एक्सचेन्ज गरेर पनि क्लियर गरौँला, कतिपय कुराहरू लेटर अफ एक्सचेन्जबाट पनि मिलाउन सकिन्छ, त्यसलाई पनि मिलाउँला। त्यसो भएको हुनाले हाम्रो यो नेपालमा विकासको मात्रै स्वार्थ हो, त्यो बाहेक अरू कुनै स्वार्थ छैन। यो स्पष्ट गर्न हामी तयार छौँ भनिरहनु भएको छ। आफू विरुद्ध परेका उजुरीहरूमा जवाब दिँदै खतिवडाले शैलीगत रूपमा व्यक्तिगत कमी कमजोरी भए पनि नैतिक र आर्थिक रूपमा आफू कमजोर नभएको दावी गर्नुभयो। नैतिक कमजोरी र आर्थिक कमजोरी मेरो छैन माननीय सदस्यज्यूहरू। यति कुरामा म आश्वस्त तुल्याउन चाहन्छु। म 20औं वर्षदेखि सार्वजनिक जीवनमा छु। पूर्व अर्थमन्त्री समेत रहनुभएका खतिवडाले आफूले अमेरिकाको राजदूत हुन कहिले पनि सरकारसँग प्रस्ताव नगरेको बताउनु भएको छ। सँगै सरकारको मन्त्री समेत भइसकेको व्यक्ति राजदूतका लागि जानु प्रोटोकलले मिल्छ भन्ने सांसदहरूको प्रश्नमा सङ्घका मन्त्रीहरू प्रदेशमा गएर मन्त्री बनेको उदाहरण दिनुभयो। संयुक्त राज्य अमेरिकाकै राजदूत हुनको लागि भनेर चाहिँ मैले कहिले पनि प्रस्ताव गरेको होइन। सरकारले त्यहाँ सिफारिस गरेको छ र त्यहाँ जाने हो। मैले सुनेअनुसार त्यहाँ पनि मन्त्री सरहकै प्रोटोकल छ भन्ने मैले सुनेको छु। सिफारिस भयो भने त्यो कुरामा म अलि स्पष्ट पनि होला। नेपालमा बाह्य लगानी आवश्यक रहेकाले उच्च सम्भावना भएका क्षेत्रमा विदेशी लगानी ल्याउन प्रोत्साहन गर्ने, नेपाल र अमेरिका बीच भन्सार रहित व्यापारको सुविधा रहेकाले त्यसको भरपूर उपयोग गर्ने तर्फ सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यसैगरी बेलायतका लागि प्रस्तावित राजदूत एवं पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीले राजदूत पद पाउनका लागि आफूले कुनै कार्य नगरेको स्पष्ट पार्नु भएको छ। संघीय संसदको संसदीय सुनवाई समितिमा आज भएको सुनवाईमा सांसदहरूको प्रश्नको जवाफ दिँदै रेग्मीले राजदूत पाउन आफूले पदको दुरुपयोग नगरेको स्पष्ट पार्नु भएको हो। सुनवाईका क्रममा सांसदहरूले राजदूत पाउनका लागि मुख्य सचिवबाट राजीनामा दिएको भन्दै प्रश्न गरेका थिए। रेग्मीले अहिलेको संविधान र कानून बमोजिम सरकारले गरेको निर्णयलाई शिरोधार्य गरेको बताउनुभयो। तर पद पाउनैका लागि मात्रै राजीनामा नगरेको पनि उहाँले स्पष्ट पार्नुभयो। राजदूत कुनै एउटा विभाग अन्तर्गतको हुँदैन भन्ने लाग्छ माननीय सभाज्यू।
नेसनल फ्ल्याग क्यारियर हो। यो परराष्ट्र मन्त्रालय अन्तर्गतको मात्रै होइन, यसले सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्छ, सिङ्गो नेपालीलाई प्रतिनिधित्व गर्छ र सिङ्गो नेपाल र नेपालीको लागि प्रतिनिधित्व गर्ने पदमा अहिलेको संविधान र कानुन बमोजिम सरकारले गरेको निर्णयलाई मैले शिरोधार्य गरेको हुँ। सुनवाईमा सांसदहरूले मुख्य सचिवमा पद बहाली रहेका बेला राजीनामा दिएर राजदूतको सिफारिस लिन जाँदा कर्मचारी तन्त्रको रूपरेखा बिग्रिएको भन्दै आपत्ति जनाएका थिए। नेकपाका सांसद सुरेन्द्र पाण्डे र नेपाली कांग्रेसकी सांसद पुष्पा भुषालले मुख्य सचिव पद बिचैमा छाडेर हिँड्दा कर्मचारी तन्त्रकै रूपरेखा बदलिएको बताउनुभयो। सर्वोच्च शिखरमा बसेको मान्छेले ब्युरोक्रेसीको यो नर्म्स, यो रूपरेखालाई बदल्ने पद्धतिलाई राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न हैन? यो विगतमा नि भयो होला, अहिले पनि अब त्यसो गर्दा त्यसले हाम्रो प्रक्रियालाई चाहिँ कस्तो बनाउँछ? मुख्य सचिवमा कार्यरत रहँदै गर्दाखेरि यस्तो नियुक्ति प्रक्रिया अगाडि बढ्दाखेरि यहाँको ब्युरोक्रेसीमा नकारात्मक असर पर्छ कि भन्ने पनि आशंकाहरू उठेको छ। मुख्य सचिवबाट दिएको राजीनामाको सिफारिस भएको मन्त्री परिषद बैठकबाटै राजदूत सिफारिस हुनुले पदको दुरुपयोग गरिएको हुन सक्ने सांसदहरूले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय गरेको हो। यस्तै उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको तलबको 50% रकम पनि कोषमा जम्मा गर्ने निर्णय सरकारले गरेको छ। 2077 कार्तिकदेखि चैतसम्मको तलब कोषमा जम्मा हुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। यसैगरी अन्तर्राष्ट्रिय सीमा नाका मङ्सिर 30 गतेसम्म बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। संक्रमणको दर बढ्दै गएकाले मङ्सिर 30 सम्म कायम गरिएको प्रवक्ता गुरुङले बताउनुभयो। नेपाल सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा सम्माननीय प्रधानमन्त्रीको सम्पूर्ण पारिश्रमिक जम्मा भइसकेको छ। त्यस्तै उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीज्यूहरूको पनि पारिश्रमिक 50%ले हुन आउने रकम यही कार्तिक महिनादेखि 2077 चैत्रसम्मको अवधिको जो रकम कोषमा स्थापना गर्ने जम्मा गर्ने निर्णय पनि भएको छ। यसैगरी विदेशमा अलपत्र नागरिकको हकमा अब उद्धार उडान नहुने भएको छ। कोभिडका कारण विदेशमा अलपत्र 1,36,216 जनालाई उद्धार गरी स्वदेश फर्काइएको उल्लेख गर्दै उहाँले अब नेपाल आउनै पर्ने नागरिकहरूको हकमा नियमित उडानबाट ल्याउने व्यवस्था मिलाउने बताउनुभयो। कोभिडबाट विदेशमा रहनुभएका जो हाम्रा युवाहरू हुनुहुन्छ, विदेशबाट फर्कँदाखेरि बेरोजगार हुनुभएको र स्वदेशमै रहेर बेरोजगार भएका युवाहरूको स्थानीय तहको 753 स्थानीय तहमा जो युवा स्वरोजगार संयोजक हुनुहुन्छ, स्वरोजगार संयोजक हुनुहुन्छ, संयोजकले त्यसको तथ्याङ्क सङ्कलन गर्ने, ती तथ्याङ्कको आधारमा हामीले जो बेरोजगार र स्वरोजगार कार्यक्रम कार्ययोजना बनाउने, त्यसको निम्ति अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूसँग परामर्श गरी त्यसलाई कार्यान्वयन गर्ने निर्णय छ। यस्तै मल कारखाना स्थापनाका लागि अर्थमन्त्रीको नेतृत्वमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री र कृषि तथा पशुपक्षी विकास मन्त्री सहितको 3 सदस्य रहेको समितिले अध्ययन गर्ने भएको छ। बङ्गलादेशबाट G2G माध्यमबाट मल खरिद गर्ने निर्णय पनि सरकारले गरेको छ। यसैगरी बलात्कारपछि हत्या गरिएकी सम्झना कामीको परिवारलाई 3 लाख रुपैयाँ आर्थिक सहायता दिने निर्णय पनि सरकारले गरेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको बैठक शुक्रबार अपराह्न 4 बजे बस्ने भएको छ। पार्टी महासचिव विष्णु पौडेलले दुई अध्यक्षसँगको परामर्शमा शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बैठक आह्वान गर्नुभएको हो। बहुमत सदस्यले छुट्टै बैठक गर्ने चेतावनी दिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली बैठक बोलाउन सहमत हुनुभएको हो। यसअघि बहुमत सचिवालय सदस्यका तर्फबाट अर्का अध्यक्ष पुष्पकमल दाहालले ओलीले बैठक बोलाउन अटेर गरेको भन्दै आजका लागि पार्टी कार्यालय धुम्बाराहीमा बैठक राख्नु भएको थियो। सहमतिमा शुक्रबारका लागि बैठक आह्वान भएपछि आजको बैठक स्थगित भएको हो। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठले बैठक बोलाउन यसअघि अध्यक्ष ओलीलाई मागपत्र समेत बुझाएका थिए। पार्टी निर्णयको प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले उल्लङ्घन गरेको बहुमत सदस्यहरूको आरोप छ। राजदूत नियुक्ति, मन्त्री परिषदमा हेरफेर, कर्णाली विवाद, भारतीय जासुसी संस्थाका प्रमुखको नेपाल भ्रमण लगायत विषयलाई लिएर नेकपामा विवाद चर्केको हो। केही समय यता दुवै पक्षले आफू निकटका नेताहरूको भेला गर्दै आएका छन्। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 2,04,242 पुगेको छ। बिहिबार थप 1,913 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 973 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 764 जना, ललितपुरका 126 र भक्तपुरमा 83 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 2,349 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,64,592 पुगेको छ। अब नेपालमा 38,461 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको छ। उनीहरूमध्ये 29,384 होम आइसोलेसनमा छन् भने 373 जनाको आइसियु र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 974 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 15 जना सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,189 पुगेको छ। गत आर्थिक वर्षमा करिब 11.5 अर्ब बेरोजु देखिँदा स्थानीय तहमा मात्र 4 अर्ब 22 करोड 42 लाख रुपैयाँ बेरोजु देखिएको महालेखा नियन्त्रकको कार्यालयले जानकारी दिएको छ। आन्तरिक लेखा परीक्षणमा सरकारको 11 अर्ब 39 करोड 95 लाख रुपैयाँ बेरोजु देखिएको हो। यो कुल बजेट निकासको तुलनामा 1.04% हो। अर्थमन्त्री विष्णु पौडेललाई महालेखा नियन्त्रक कार्यालयले बुझाएको आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन अनुसार 753 स्थानीय तहमा 4 अर्ब 22 करोड 42 लाख रुपैयाँ बेरोजु देखिएको हो। यसरी मनपरी खर्च गर्ने दोस्रो स्थानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहेको छ, जसको 1 अर्ब 84 करोड 4 लाख रुपैयाँ बेरोजु देखिएको छ। यसैगरी गत आर्थिक वर्षमा स्वास्थ्य मन्त्रालयमा 1 अर्ब 52 करोड 2 लाख रुपैयाँ बराबरको बेरोजु देखिएको छ। महालेखाका अनुसार रक्षा मन्त्रालयमा 98 करोड 90 लाख, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा 60 करोड 6 लाख रुपैयाँ बेरोजु देखिएको छ। कोषले अर्थमन्त्रीलाई आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउन आवश्यक कदम चाल्न सुझाव पनि दिएको छ। अर्थमन्त्री विष्णु पौडेलले राजनीतिक क्षेत्रमा प्राप्त उपलब्धिहरूको भविष्य आर्थिक क्षेत्रसँग जोडिएको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघ नेपालका प्रतिनिधिहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले आर्थिक क्षेत्र सबल बनाउन सके मात्रै राजनीतिक उपलब्धिहरूको रक्षा गर्न सम्भव हुने बताउनुभयो। राजनीतिक उपलब्धिहरूमा मात्रै गौरव नगरी उत्पादनमा वृद्धि, रोजगारीका अवसर सृजना गरी सुदृढ अर्थतन्त्र निर्माण गर्नुपर्ने उहाँले बताउनुभयो। रोजगारी सृजना र उत्पादनमा वृद्धि गरी आर्थिक क्षेत्र सबल र शक्तिशाली बनाउनु अहिलेको साझा विषय भएको मन्त्री पौडेलको भनाइ छ। सरकार र निजी क्षेत्र एउटै डुङ्गाका यात्री हुन् भन्ने मान्यताका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। को जगमा विगतमा प्राप्त गरेका राजनीतिक उपलब्धिहरूको भविष्य निर्भर छ। त्यो चिज मैले राम्रोसँग महसुस गरेको छु। त्यसकारणले यो उत्पादन वृद्धि, रोजगारी सृजना यो र सबल र शक्तिशाली अर्थतन्त्रको निर्माण यो अहिलेको चाहिँ साझा राष्ट्रिय सरोकारको विषय हो। यसका निमित्त यहाँहरूले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ, गर्न सक्नुहुन्छ।
भेटमा महासङ्घका प्रतिनिधिहरूले उत्पादन वृद्धिका लागि जमिन भूमि भाडामा ल्याउन छुट्टै कानून ल्याउनु पर्ने माग गरेका थिए। यस्तै वन क्षेत्र प्रयोगविहीन सरकारी जग्गाहरूको उपभोगका लागि लिन कानूनको आवश्यकता रहेको पनि महासङ्घले बताएको छ। निर्यातजन्य उद्योगलाई निर्यातमा पुनर्कर्जा दिने स्पष्ट भए पनि व्यवसायीहरूले सुविधा नपाएको गुनासो गरेका छन्। बलिउड अभिनेत्री मनीषा कोइरालाले मनीषा कोइराला क्यान्सर एडुकेसन फन्ड सुरु गर्नु भएको छ। 55 लाख रुपैयाँ राशिबाट सुरु गरिएको फन्ड मार्फत क्यान्सर पीडित बालबालिका र उनीहरूका परिवारका सदस्यले लाभ लिन सक्नेछन्। क्यान्सर पीडित बालबालिका र तिनका परिवारलाई सहयोग गर्ने उद्देश्यका साथ बलिउड अभिनेत्री मनीषा कोइरालाले मनीषा कोइराला क्यान्सर एजुकेसन फन्ड स्थापना गर्नुभएको छ। बिहिबार एक कार्यक्रमका बीच फन्डको औपचारिक घोषणा गरिएको हो। ग्लोबल कलेजको सहकार्यमा सुरु भएको यस फन्डमा मनीषा कोइरालाले आफैले 55 लाख रुपियाँ जम्मा गर्नुहुनेछ। कलेजले पनि उक्त कोषमा सहयोग गर्नेछ। क्यान्सर पीडित विद्यार्थीका लागि विभिन्न शीर्षकमा फन्डबाट छात्रवृत्ति दिइने ग्लोबल कलेजका प्रिन्सिपल डाक्टर करण सिंह ठगुनाले बताउनुभयो। विद्यार्थीका परिवारमा कसैलाई क्यान्सर भएर अप्ठ्यारो पर्दा फन्ड मार्फत विद्यार्थीहरूलाई पढाइमा अवरोध नहोस् भन्ने भावनाले सहकार्य गरिएको अभिनेत्री कोइरालाले बताउनुभयो। यो इनिसिएटिभले त्यो आश पनि क्यान्सर पेसेन्टलाई नै दिन्छ। त्यसैले मलाई लाग्छ यो इनिसिएटिभ चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीले धेरै जस्तो क्यान्सर पीडितलाई मद्दत गर्ने चाहिँ नि हेल्थबाट हेल्प गर्छौँ, तर एजुकेसन इज भेरी इम्पोर्टेन्ट र चिल्ड्रेनको एजुकेसनले चाहिँ त्यसको फ्युचर दिन्छ। कलेजका अनुसार तत्कालका लागि भने विभिन्न ठाउँबाट पीडितहरूको छनौट गरी ग्लोबल कलेजमा भर्ना दिइनेछ। प्रारम्भिक चरणमा अभिनेत्री मनीषाले 5 लाख रुपियाँको चेक हस्तान्तरण गर्नुभएको छ। सुरुवाती चरणमा ग्लोबल कलेज, ग्लोबल स्कुल, लिबर्टी कलेज र भ्याली भ्यू इङ्ग्लिस स्कुल यस कार्यमा जोडिएका छन् भने विस्तारै देशभरका स्कुल तथा कलेजमा पुग्ने योजना रहेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण आगामी महिना भित्रमा गरिने भएको छ। गत असार महिनामा भएको परीक्षणका क्रममा दुर्घटना भएपछि सुरुङमा रहेका त्रुटि सच्याएर पुनः परीक्षण गर्न लागि हो। सुरुङमा रहेको त्रुटि सच्याउने काम सकिन समय लागेकाले पुनः सुरुङमा पानी पठाएर परीक्षण गर्ने योजना बनाइएको खानेपानी मन्त्रालयका प्रवक्ता रितेश कुमार शाक्यले बताउनुभयो। शाक्यका अनुसार त्रुटि सच्याउने काम मङ्सिरको दोस्रो सातासम्म सकिने भारतीय कम्पनीले जनाएको छ। केही महिना यता सुरुङमा पुनरावलोकनको काम भइरहेको उहाँले बताउनुभयो। मङ्सिरसम्ममा त्रुटि सच्याए पनि काठमाडौँमै पानी झार्न भने माघ मसान्तसम्म लाग्ने देखिएको छ। सुरुङमा पानी पठाउन थालिएको 2 महिनासम्म परीक्षण गर्न समय लाग्ने प्रवक्ता शाक्यले जानकारी दिनुभयो। सुरुङको अवस्था ठिक भएर सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा आएपछि भने उपत्यकामा वितरण सुरु हुने उहाँले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको तयारी थालेको छ। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले कञ्चनपुरको पुनर्वास नगरपालिकामा 74 बिघा जमिनमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु भएको हो। नेपालमा किसानहरूले मल खाद र सहज रूपमा बिउ बिजन पाउन सक्ने अवस्था छैन। धान रोप्नुभन्दा पहिले नेपालमा युरिया मल ल्याइसक्ने सरकारी तयारी धान काटेर गहुँ रोप्ने बेलासम्म पनि आइपुग्न नसक्नु यसको उदाहरण हो।
यद्यपि सरकारले गत सोमबार मात्रै G2G माध्यमबाट बङ्गलादेशसँग मल किन्ने निर्णय गरेको छ। सरकारले समयमा आवश्यक बिउ बिजन उपलब्ध गराउन नसक्ने तथा कृषकहरूले समेत आवश्यक तालिम पाउन नसक्दा कृषि क्षेत्रमा सोचे अनुरूप उपलब्धि हुन सकेको छैन। यो अवस्थालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउन लागेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 IBRD बजार नजिक रहेको राष्ट्रिय आवास कम्पनीका नाममा रहेको 74 बिघा जमिनमा कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु भएको हो। यसले कृषि व्यवसायको विकास र प्रवर्धनमा सहयोग गर्ने आशा गरिएको छ। सक्लाबन्दीमा व्यवसायिक कृषिको प्रदर्शन गर्ने कृषि अनुसन्धान तराईमा चाहिँ कृषि अनुसन्धान छैन हाम्रो यो सुदूरपश्चिम प्रदेशमा। त्यो भएर कृषि अनुसन्धानका कार्यक्रमहरू सञ्चालन गर्ने र कृषि विषयमा पढाइ हुने विद्यालयहरू क्याम्पसहरूका विद्यार्थीहरूलाई पनि एउटा लर्निङ सेन्टर सिकाइ केन्द्रको रूपमा पनि स्थापना गर्ने सोचका साथ यहाँ हामीले कार्यक्रम अगाडि बढाउन लागेका छौँ। प्रदेश सरकार र स्थानीय तहबीच समन्वयन भएर नै अनुसन्धान केन्द्र निर्माण गरिने भएको हो। केन्द्र स्थापनापछि रोजगारी सिर्जना हुने र स्थानीयहरूलाई प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। त्यस्तै बिउ बिजन उत्पादनमा सहयोग पुग्ने, सहज रूपमा मल र बिउ बिजन उपलब्ध हुने पुनर्वास नगरपालिकाले जनाएको छ। यहाँका जनताहरूलाई त फाइदा प्रत्यक्ष फाइदा गर्छ नै र उत्पादनमा समग्रमा सुदूरपश्चिमाञ्चललाई नै यसले धेरै बिउ बिजनको सवालमा धेरै यसले राम्रो काम गर्छ। आफ्नै क्षेत्रमा गुणस्तरीय बिउ बिजन र मल उत्पादन हुने भएपछि कृषकहरू पनि खुसी भएका छन्। आपूर्ति गर्नुपर्ने मल खादको जो व्यवस्था हो त्यसमा पनि ढिलासुस्ती भएको छ। राज्यले कृषिलाई प्रोत्साहन दिएको छ र कागजमा छ र व्यवहारिकतामा हामीले पाएका छैनौँ। अहिलेसम्म जति पाउनुपर्ने अहिले पनि यो क्षेत्रमा गहुँ सर्ने प्रबल चाहिँ एकदम चाहिँ तडगाह्रो चलेको छ। तर मल खाद नपाएर इन्डियाबाट गुणस्तरहीन मल ल्याएर किसानहरूले प्रयोग गरिरहेका छन्। यो कार्यक्रम चाहिँ यस ठाउँमा लागू भयो भने यहाँका जनताहरूले गुणस्तर किसिमको बिउ मल र उत्पादनमा चाहिँ यो शिक्षाहरू लागू भयो भने चाहिँ यहाँ चाहिँ उत्पादन चाहिँ बढी हुने र नेपाल सरकारको निगरानी पनि राम्रोसँग भयो भने यहाँका जनताहरूले चाहिँ आर्थिक स्थिति पनि माथि उचालेर यहाँका आफ्ना नानी बाबुहरूलाई पनि गुणस्तर शिक्षा दिन सक्छन् होला। अध्ययन केन्द्र स्थापनाका लागि व्यवस्थापन समिति गठन गरी निर्देशिका समेत तयार पारिएको छ। नेपाली विद्यार्थीको विश्वभरका विश्वविद्यालयसँगको पहुँच स्थापित गर्ने उद्देश्यले शिक्षा क्षेत्रसँग सम्बन्धित वेबसाइट स्टडी इन्फो सेन्टरको सुरुवात गरिएको छ। बुधबार आयोजित भर्चुअल मिटिङ मार्फत वेबसाइट पोर्टलको औपचारिक उद्घाटन गरिएको हो। पोर्टल मार्फत विश्वभरिका हजारौं विश्वविद्यालय र त्यहाँ अध्ययन हुने लाखौं विषयहरूबारे एकीकृत सूचना प्राप्त गर्न सकिने बताइएको छ। नेपालका सबै विश्वविद्यालयका 600 विषय समेत समावेश यस पोर्टलमा आफ्नो देश र विद्यार्थीले अध्ययन गर्न चाहेको विदेशका शिक्षण संस्था तथा विषयहरूको सजिलै तुलनात्मक अध्ययन गर्न सकिने व्यवस्था मिलाइएको छ। पोर्टलमा विद्यार्थीले उच्च शिक्षा हासिल गर्न चाहेको देशका प्रवेश आज्ञा नीतिहरू, उक्त देशमा हुने अध्ययन तथा बसोबास खर्च र विद्यार्थीका लागि रोजगारीका अवसरहरू लगायतका महत्त्वपूर्ण जानकारी समेत समावेश गरिएका छन्। भर्चुअल मिटिङमा सहभागी त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिद्वय डाक्टर तीर्थराज खनिया, केदार भक्त माथेमा लगायतका शिक्षाविदहरूले शिक्षाको दिशा परिवर्तन गर्ने बेला आएको र विश्व शिक्षासँग नेपाललाई जोड्न आवश्यक रहेकोमा जोड दिनु भएको थियो। साथै नेपाली मात्र विदेशमा जाने नभएर विदेशीलाई पनि नेपाल पढ्न आउने वातावरण बनाउन आवश्यक रहेको चर्चा गरिएको छ। अब आर्थिक समाचार। पर्याप्त भण्डारण क्षमताको अभावमा पेट्रोलियम पदार्थको वितरणमा देखिएको समस्या समाधान गर्ने उद्देश्यले नेपाल आयल निगमले गण्डकी प्रदेशको पोखरामा 1 करोड लिटर क्षमताको पेट्रोलियम भण्डारण गृह निर्माण गर्ने भएको छ। 3 महिनाको माग धान्ने गरी पेट्रोलियम पदार्थको भण्डारण गृह निर्माण गर्ने नेपाल सरकारको नीति अनुसार पोखरा भण्डारण गृह निर्माण तथा पुनरुत्थान गर्न लागि निगमले जनाएको छ। भण्डारण गृहको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बिहिबार शिलान्यास गर्नुभयो। पोखरा महानगरपालिका वडा नम्बर 29 र 30 गनगौडा स्थित निगमको गण्डकी प्रदेश कार्यालय मातहत 5,500 किलोलिटर क्षमताका 2वटा भण्डारण ट्याङ्की निर्माण गरिनेछ।
मूल्य अभिवृद्धि कर बाहेक 77 करोड 77 लाख रुपियाँको लगानीमा ट्याङ्की निर्माण गर्न लागिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। भण्डारण गृह निर्माण भएपछि कम्तीमा 40 देखि 45 दिनको इन्धनको माग धान्न सक्नेछ। यो नेपालकै दोस्रो ठूलो भण्डारण गृह हुनेछ। हरेक प्रदेशमा 90 दिनका लागि इन्धन भण्डारण क्षमता विस्तार गर्ने निगमको घोषित नीति अनुसार पहिलो परियोजनाका रूपमा गण्डकी प्रादेशिक डिपोको क्षमता अभिवृद्धि सुरु भएको पनि निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले बताउनुभयो। एनसेलले आफ्नो ग्राहक सेवालाई थप सहज र परिष्कृत बनाउँदै भैरहमा सुविधा सम्पन्न एनसेल सेन्टर सञ्चालनमा ल्याएको छ। कोरोना महामारीका बेलामा सरकारद्वारा निर्धारित स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड पालना गर्दै सेन्टर सञ्चालनमा ल्याएको एनसेलले जनाएको छ। भैरहको मिलनचोक 5 स्थित कोइराला कम्प्लेक्समा रहेको सेन्टरले ग्राहकलाई एकै स्थानबाट सम्पूर्ण ग्राहक सेवा प्रदान गर्ने कम्पनीले जनाएको छ। सेन्टरबाट ग्राहकले एनसेलका सेवा तथा सुविधाबारे सोधपुछ गर्ने, सिम खरिद गर्ने, इन्टरनेट सेटिङको जानकारी लगायत विभिन्न कर्पोरेट सेवाहरू लिन सक्नेछन्। यसैगरी सेन्टरबाट आफ्नो सिम 4Gमा अपग्रेड गर्न, सिम तथा मोबाइल नम्बर परिवर्तन गर्न, CUG नम्बरहरू र बीज प्लानहरू बदल्न, अन्तर्राष्ट्रिय रोमिङ सुचारू गर्न, बिल तिर्न, रिचार्ज कार्ड खरिद र ब्यालेन्स ट्रान्सफर लगायतका सेवाहरू प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। नयाँ सेन्टर सञ्चालनको अवसरमा विभिन्न सेवाको लागि सेन्टर आएका ग्राहकले कार्तिक 30 गतेसम्म विभिन्न भोल्युमको डाटा प्याक उपहार स्वरूप प्राप्त गर्न सक्ने एनसेलले जनाएको छ। एनसेलले देशका विभिन्न भागमा 31 वटा सेन्टरहरू सञ्चालन गर्दै आएको छ। बिहीबार डलरको भाउ बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहीबारका लागि 1 अमेरिकी डलरको खरिददर 118 रुपियाँ 72 पैसा र बिक्री दर 119 रुपियाँ 32 पैसा कायम गरेको छ। बुधबारको तुलनामा डलर 32 पैसाले महँगिएको हो। बुधबार 1 अमेरिकी डलरको खरिददर 118 रुपियाँ 40 पैसा र बिक्री दर 119 रुपियाँ रहेको थियो। बिहीबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रतितोला 54,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रतितोला 94,900 रुपियाँ रहेको थियो। तेजाबी सुन प्रतितोला 94,200 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 1,220 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेर 1,870 डलर हाराहारीमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन बिहीबार शेयर बजार परिसूचक नेप्से 10.82 अङ्कले बढेर 1718.49 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.27 अङ्कले बढेको छ। नेप्से बढे पनि बिहीबार कारोबारमा आएका अधिकांश परिसूचकहरूमा गिरावट आएको छ। वाणिज्य ब्याङ्क, व्यापारिक, नन लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड र अन्य समूहको परिसूचकमा सुधार आए पनि बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 198 कम्पनीका 1,23,35,556 किता सेयर 49,278 पटक खरिद बिक्री हुँदा 4 अर्ब 25 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेल समाचार। कोरोना महामारीका कारण बन्द रहेका खेल गतिविधि सञ्चालन गर्न पाइने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले फुटबल, क्रिकेट, बास्केटबल लगायतका खेल गतिविधि गर्न खुल्ला गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। मन्त्री गुरुङका अनुसार स्वास्थ्य तथा सुरक्षा लगायतका मापदण्ड पालना गरी ओलम्पिक खेलकुदमा सहभागिताका लागि छनौट हुने खेलका प्रशिक्षण सुचारू गर्न फुटबल, क्रिकेट लगायतका खेलहरू अन्तर्राष्ट्रिय स्तरमा सहभागिता जनाउन, मैत्रीपूर्ण खेलहरू आयोजना गर्न, स्थगित रहेका फुटबलका डिभिजन खेलहरू सञ्चालनको तयारी गर्न पाइने भएको छ। यस्तै विभिन्न खेल संस्थाहरू मार्फत आयोजना हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा सहभागिताका लागि प्रशिक्षण लगायत तयारी गर्न, खेल सङ्घहरूको गतिविधि सञ्चालन गर्न गराउन पनि खुल्ला गरिएको छ। सरकारले गत चैतदेखि समूहमा खेलिने खेलकुद गतिविधि सञ्चालनमा रोक लगाएको थियो।
अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि बंगलादेशमा रहेका राष्ट्रिय फुटबल टिमका एक खेलाडीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। ढाकामा कोरोना परीक्षणमा एक खेलाडीको नतिजा पोजिटिभ आएको हो, अन्य खेलाडीको नतिजा भने नेगेटिभ आएको छ। संक्रमण पुष्टि भएका खेलाडीलाई आइसोलेसनमा राखिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य छ। कोरोना देखिएसँगै उनले पहिलो मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। गत साताको रिपोर्टमा उनी सहित 25 खेलाडी र 11 अफिसियलको रिपोर्ट नेगेटिभ आएको थियो। यसअघि नेपालमै गरिएको परीक्षणमा 7 खेलाडीमा कोरोना देखिएको थियो। नेपालले भोलि बंगलादेशसँग पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। यस्तै नेपालले मङ्सिर 2 गते दोस्रो मैत्रीपूर्ण खेल खेल्ने तय भएको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अब आजको डायरी। डाक्टर युवराज खतिवडा सहित 3 जना प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। गत 16 गते मन्त्री परिषदको बैठकले पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई अमेरिका, पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायत र डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत नियुक्त गर्न सिफारिस गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय गरेको हो। यस्तै उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको तलबको 50% रकम पनि कोषमा जम्मा गर्ने निर्णय सरकारले गरेको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,04,242 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,349 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,64,592 पुगेको छ। पछिल्लो 24 घण्टामा 15 जना सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,189 पुगेको छ। रुसले नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठाएको छ। अर्मेनिया र अजरबैजान बीच हप्तौसम्म चलेको युद्धपछि गत सोमबार अर्मेनिया, अजरबैजान र रुस बीच सहमति भएको थियो। सहमति अनुसार नागोर्नो काराबाख क्षेत्रमा शान्ति सेना पठाएको रुसले दावी गरेको बीबीसीले जनाएको छ। कोभिड-19 का कारण बन्द रहेका खेल गतिविधिहरू सञ्चालन गर्न पाइने भएको छ। मन्त्री परिषद बैठकले फुटबल, क्रिकेट, बास्केटबल लगायतका खेल गतिविधि गर्न खुल्ला गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। सरकारले गत चैत्रदेखि समूहमा खेलिने खेलकुद गतिविधि सञ्चालनमा रोक लगाएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, फेसबुक र ट्विटरमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।